सफलताको कुनै सर्टकट छैन हेर्नुस्। एउटा कुरा, सफल हुनलाई तपाई पटक पटक पल्टिनु हुन्छ, तपाईलाई चाहिँ गाह्रो हुन्छ, हताश हुनु भएन एक। अर्को कुरा, तपाई आफ्नो जुन ड्रीम छ त्यो ड्रीम प्रति इमानदार हुनु पर्यो। तपाईलाई पढेर म क्लासमा फर्स्ट हुनु छ भन्ने त लाग्छ, तर फिल्म हेरे हेरे छ, पढ्न पढ्दै पढ्दैन, त्यसरी हुँदैन। त्यसकारणले सफलताको लागि ड्रीम जरुरी छ र कन्सिस्टेन्टली लाग्नुस्। सफलता त हेर्नुस् भने नि यति स्टोरी छन्, यति स्टोरी छन्। अब यो सर्ट समयमा धेरै कुरा सेयर गर्न सकिँदैन। मैले भने व्यापारका कथाहरू त्यस्तै छन्। अनि अर्को कुरा, इन्भाइरोमेन्टले भएन। हामी जनरली केमा विश्वास गर्छौँ भन्दा वी टक नेगेटिभ थिङ्स। ए हाम्रो त प्यारेन्ट्सहरू हेर्न, उसको त बाउ यस्तो छ, उसले बाउले गरिदिने, हाम्रो त बाउआमा कमजोर, हाम्रो त स्कुलै खराब, हाम्रो त प्रिन्सिपल खराब, हाम्रो त टिचर खराब, साथीभाइ खराब, म एउटा धन्न ठिक भएछु। होइन, वी फिल लाइक द्याट, वी ब्लेम पिपुल, वी ब्लेम सिस्टम, वी ब्लेम पोलिटिक्स। त्यो चिज हुँदैन। जुन दिन तपाईँले अरूलाई ब्लेम गर्न छोडेर आफूलाई इभ्यालुएट गर्न थाल्नुहुन्छ नि, त्यो दिनबाट सफलता सुरु हुन्छ, तपाईँको पक्का छ। होइन, तर जनरली वाट वी डु, वी ब्लेम अदर पिपुल फर आवर फेलर्स। होइन, टिचरले सोध्नुहुन्छ, प्रिन्सिपल सरले, ए तिम्रो त यो के हो, इकोनोमिक्समा त नम्बर आएन नि भनेपछि, कहाँ सर, टिचरै राम्रो थिएन भनिदिन्छ। रिजल्ट आएपछि हामीलाई थाहा हुन्छ टिचर राम्रो थिएन, क्लासमा पढ्ने बेला थाहा थिएन, किनभने पढाएको बेलामा त उता जिस्काउनुमा फुर्सद थिएन, होइन, जिस्काउनु फुर्सद थिएन। सो दिज आर द थिङ्स। होइन, मैले तपाईँहरूलाई भने, अब यो छोटो समयमा धेरै कुरा गर्न सकिनँ, तपाईँलाई अरुणिमा सिन्हा सुने होला, खुट्टा नभएको मान्छे सगरमाथा चढ्छु सोचिनु नि सगरमाथा चढिन्। यहीँ नेपालमै सृष्टि केसी भन्ने बहिनी छन्, आँखा अन्ध भइसकेपछि कलेज एडमिसन लिएन, उनले सोचिन् कलेज एडमिसन भइसकेपछि म कलेज टप गर्छु भनेको युनिभर्सिटी टप गरिन्, इन्टरमिडिएट ग्रेजुएसन मास्टर्स तिनटैमा यिनीहरूले ट्यु टप गरिन्। त्यसकारणले भित्रबाट लाग्नु पऱ्यो कि यस आई क्यान डु। होइन, तपाईँलाई जुन चिज लाग्छ नि आई विल डु इट, यु क्यान डु इट। र सफलताको कुनै सीमा छैन। र सफलता के हो त भन्ने मैले मेरो परिभाषा गर्नुपर्छ भने, म तपाईँ केलाई सफल भन्नुहुन्छ, खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने, जिन्दगीमा अरूको बेइमानी बदमासी गर्न नपरोस्, होइन, आफूले आफैमा सन्तुष्टि गर्ने एउटा चिज पाइयोस्। र कमसेकम मैले चार छजना मान्छे, यो पनि हेर्न, यतिजना साथीभाइ यतिजना भाइ बहिनीहरूलाई चाहिँ अनुहारमा मुस्कान मैले यदि दिन सकेँ गरेँ भने चाहिँ त्योभन्दा ठुलो सफलता केही पनि होइन। पैसा पनि सफलता होइन, पोजिसन पनि सफलता होइन।